यी हुन् बलिउडमा अभिनय गर्ने 5 चर्चित विदेशी अभिनेत्रीहरू। नम्बर 1 कैटरीना कैफ। कैटरीना कैफलाई सम्भवतः सबै समयकी सबैभन्दा सफल विदेशी बलिउड अभिनेत्री मानिन्छ। उनी ब्रिटिश मुल्की हुन् र बलिउडमा आफ्नो अभिनयका कारण अत्यन्त लोकप्रिय छिन्। उनको जन्म सन् 1983 मा ब्रिटिश हङकङमा भएको थियो। 14 वर्षको उमेरमा मोडलिङ सुरु गरेकी कैटरीनाले सन् 2003 मा फिल्म बुमबाट बलिउडमा कदम राखिन्। उनको वास्तविक सफलता सलमान खान अभिनीत सन् 2005 मा रिलिज भएको फिल्म मैंने प्यार क्यों कियाबाट आयो। यस फिल्मले उनलाई बलिउडमा स्थापित अभिनेत्रीको रूपमा चिनायो। एक था टाइगर, धुम 3, ब्याङ ब्याङ, टाइगर जिन्दाए र भारत जस्ता अत्यन्त सफल र ब्लकबस्टर फिल्महरूमा उनले अभिनय गरेकी छिन् र अझै पनि बलिउडमा आफ्नो उपस्थितिलाई मजबुत बनाइरहेकी छिन्। 42 वर्षीय अभिनेत्री कैटरीना कैफले सन् 2021 को डिसेम्बरमा बलिउडका प्रख्यात भारतीय अभिनेता विक्की कौशलसँग विवाह गरिन्। नम्बर 2 ज्याकलिन फर्नान्डेज। ज्याकलिन फर्नान्डेज श्रीलङ्काकी अभिनेत्री हुन् जसले बलिउडमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी छिन्। सन् 2006 मा उनी मिस युनिभर्स श्रीलङ्काको उपाधि विजेता बनिन्। त्यसै वर्ष उनले श्रीलङ्काको प्रतिनिधित्व गर्दै मिस युनिभर्स 2006 मा भाग लिएकी थिइन्। मनामा बहराइनमा सन् 1985 मा जन्मिएकी ज्याकलिनको बाल्यकालदेखि नै फिल्मी दुनियाँमा प्रवेश गर्ने सपना थियो। जब ज्याकलिन फर्नान्डेज भारत आइन्, उनले अलादिन नामको फिल्मको लागि अडिसन, फिल्ममा भूमिका पाउनको लागि परीक्षा जस्तो प्रक्रिया दिइन्। त्यो अडिसन उनले सफलतापूर्वक पास गरिन् र उनलाई त्यस फिल्ममा भूमिका दिइयो। यही फिल्मबाट उनले बलिउडमा आफ्नो अभिनय करियर सुरु गरिन्। त्यो फिल्म रिलिज भएपछि उनको अभिनयलाई मन पराइयो र त्यसै कारण उनले सन् 2010 मा सर्वश्रेष्ठ डेब्यू अभिनेत्रीको पुरस्कार पनि जितिन्। उनका प्रमुख फिल्महरूमा किक, हाउसफुल 2, जुडवा 2, हाउसफुल 3 र रेस 3 रहेका छन्। फिल्मका अतिरिक्त ज्याकलिनले म्युजिक भिडियोहरूमा पनि ठूलो सफलता पाइन्, जसमा गेन्दा फुल, जिया बियाब र जुम्मे की रात निकै चर्चित भए। उनी हाल 40 वर्षकी छिन् र बलिउडकी सबैभन्दा चमकदार विदेशी सुन्दरी अभिनेत्री मध्ये एक मानिन्छन्। नम्बर 3 नोरा फतेही। नोरा फतेही मोरक्कन क्यानेडियन डान्सर र अभिनेत्री हुन्। उनी बलिउडमा विशेष गरी आइटम गीतहरू र नृत्य प्रदर्शनका कारण अत्यधिक चर्चित छन्। सन् 1992 मा टोरन्टो क्यानाडामा जन्मिएकी नोरा एक उत्कृष्ट बेली डान्सर हुन् जसले दिलबर, ओ साकी साकी र कमरिया जस्ता गीतहरूले दर्शकलाई मन्त्रमुग्ध पारेकी छिन्। नोरा फतेहीले सन् 2014 मा रोड टाइगर्स अफ सुन्दरबन्सबाट बलिउडमा डेब्यू गरिन्। त्यसपछि उनी तेलुगु फिल्महरू टेम्पर, किक 2, ओपिडी र बाहुबली द बिगिनिङमा देखिएकी छिन्। यी तेलुगु फिल्महरूमा उनले मुख्य पात्रको रूपमा अभिनय गरेकी छैनन्। उनी प्राय आइटम नम्बर वा विशेष नृत्य दृश्यमा मात्र देखिएकी हुन्। बलिउडमा उनी विशेष गरी गीतका दृश्यहरूमा देखिएकी छिन्। सत्यमेव जयतेको दिलबार गीत र बाटला हाउसको ओसाकी साकी गीतले उनलाई ठूलो लोकप्रियता दिलायो। यो गीतहरूले युट्युबमा करोडौं भ्युज पार गरिसकेका छन् र उनलाई बलिउडकी चर्चित डान्सरका रूपमा चिनाएको छ। सन् 2020 मा रिलिज भएको स्ट्रिट डान्सर 3D मा पनि उनी देखिएकी थिइन् र दर्शकको मन जित्न सफल भइन्। उनको गीत दिलबरले युट्युबमा 1 अर्ब भन्दा बढी भ्युज पार गरेर इतिहास रचेको छ। यससँगै उनी विश्वकी पहिलो अफ्रिकी अरब मुलुककी कलाकार भइन् जसको गीतले यस्तो रेकर्ड कायम गर्यो। हाल उनी 33 वर्षकी छिन् र अभिनय तथा नृत्य दुवै क्षेत्रमा चम्किरहेकी छिन्। नम्बर 4 नर्गिस फाकरी। नर्गिस फाकरी अमेरिका न्युयोर्कमा जन्मिएकी अमेरिकी पाकिस्तानी मुल्की अभिनेत्री हुन् जसले बलिउडमा आफ्नो विशेष आकर्षण कायम गरेकी छिन्। सन् 1979 मा न्युयोर्कमा जन्मिएकी नर्गिसका बुवा पाकिस्तानका हुन् भने आमा चेक गणराज्यकी हुन्। उनी अमेरिकी नागरिक हुन् र मुख्य रूपमा हिन्दी फिल्म उद्योगमा काम गर्छिन्। नर्गिस फाकरीले बलिउडमा सन् 2011 मा रकस्टार फिल्मबाट डेब्यू गरेकी थिइन्। यस फिल्ममा उनले रणबीर कपुरसँग मुख्य भूमिकामा अभिनय गरेकी थिइन्। यो फिल्म ब्लकबस्टर हिट भयो र उनलाई रातारात स्टार बनायो। नर्गिसले हलिउड फिल्म स्पाईमा पनि अभिनय गरेकी छिन्। उनले हाउसफुल 3, रकस्टार, डिसुम र मेतेरा हिरो जस्ता ब्लकबस्टर बलिउड फिल्महरूमा अभिनय गरेकी छिन्। नम्बर 5 सन्नी लियोन। सन्नी लियोन एक पूर्व पी स्टार मोडेल र एक प्रसिद्ध इन्डो क्यानेडियन अभिनेत्री हुन् जो धेरै भारतीय र अमेरिकी चलचित्रहरूमा देखा परिसकेकी छिन्। उनीसँग क्यानेडियन र अमेरिकी नागरिकता छ। उनले बलिउडमा आफ्नो यात्रा निकै कठिन परिस्थितिबाट सुरु गरेकी थिइन्। हिन्दी चलचित्रमा प्रवेश गर्नुअघि उनले विभिन्न संस्थाहरूबाट विरोधको सामना गर्नु परेको थियो किनकि उनको पृष्ठभूमि सबैलाई थाहा छ। सन्नी लियोनको जन्म सन् 1981 मा क्यानाडाको ओन्टारियोको सार्नियामा भएको थियो। सन्नी लियोनको पूरा नाम करेनजित कौर बोहरा हो।
सन्धिको जन्म क्यानाडामा सिख पन्जाबी आमा बुवाबाट भएको थियो, जो पछि संयुक्त राज्य अमेरिका सरेका थिए। सन् 2012मा बलिउडमा जिसम 2बाट फिल्मी करियर सुरु गरेपछि उनले ज्याकपट, रागिनी, MMS 2, एक पहली लीला, तेरा इन्तजार जस्ता हिट फिल्महरूमा काम गरिसकेकी छिन्। उनले नेपाली मुभी पासवर्डबाट पनि नेपाली चलचित्रमा डेब्यु गरेकी थिइन्। हाल उनी 44 वर्षकी छिन् र 3 बच्चाकी आमा हुन्। र तपाईलाई सबैभन्दा 5 अभिनेत्रीमा मनपर्ने अभिनेत्री को हुन् कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरेर हाम्रो आइडीलाई फलो गरिदिनुहोला।